हेलो नमस्ते स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुलमा। आज हामी जीमेल के हो त, यो कसरी क्रिएट गर्ने हैन, यसले चाहिँ के काम गर्छ त भनेर चाहिँ हामी यसको आज प्र्याक्टिकल ल्याब गर्दैछौँ हैन। जीमेल चाहिँ के हो त भन्दाखेरि जीमेल चाहिँ एउटा गुगलको सर्भिसेस हो हैन। यो चाहिँ एउटा फ्री सर्भिसेस हो। यसले चाहिँ हामीलाई 15 GB फ्री स्टोरेज दिन्छ। योसँग चाहिँ के हुन्छ त भन्दाखेरि अब गुगल ड्राइभ जीमेल त भइहाल्यो हैन। गुगल फोटोहरू चाहिँ हुन्छ र अनि हामीले यसलाई चाहिँ 15 GB भन्दा चाहिँ 15 GB भन्दा बढी पनि चाहिँ हामीले यो क्यापेसिटी लिन सक्छौँ। त्यसको लागि चाहिँ हामीले सर्टेन एमाउन्ट पे गर्नुपर्ने हुन्छ है। पैसा तिरेर चाहिँ हामीले 100 GB आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ यो लिन सक्छौँ। अनि आज हामीले चाहिँ यो के चाहिँ छ त, के गर्दैछौँ त हैन। गेटिङ स्टार्टेड टु इमेल हैन। इमेल कसरी क्रिएट गर्ने, थीम कसरी चेन्ज गर्ने, सेन्ड कसरी गर्ने, रिप्लाई कसरी दिने आएको मेसेजहरूको हैन। त्यसपछि अट्याचमेन्टहरू कसरी गर्ने, इन्सर्ट हामीले अब यो फोटोहरू इमेजहरू पठाउनुपर्ने इमेज कसरी इन्सर्ट गर्ने भनेर चाहिँ आज हामी त्यसको चाहिँ ल्याब गर्दैछौँ हैन। अब मेसेजहरूलाई मुभ कसरी गर्ने, कसरी डिलिट गर्ने, विदाउट डिलिट चाहिँ इनबक्सबाट चाहिँ कसरी बाहिर निकाल्ने हैन, कुनै एउटा सर्टेन फोल्डर बनाएर कसरी राख्ने भनेर चाहिँ हामी आज त्यसको ल्याब गर्दैछौँ है। त्यसको लागि फर्स्ट सुरुमा त हजुरहरूले यो जीमेल क्रिएट गर्नुपर्ने हुन्छ हैन। जीमेल एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कुनै पनि एउटा ब्राउजरमा गएर चाहिँ यहाँ क्रिएट इमेल है, क्रिएट जीमेल एकाउन्ट भनेर चाहिँ सर्च गर्नु भइसकेपछि यहाँ देखाइन्छ क्रिएट यो जीमेल एकाउन्ट भनेर। यसमा क्लिक गर्नुभयो भने यो पेज खोलिन्छ हैन। यो पेज खोल्नु भइसकेपछि आफ्नो इन्फर्मेसन दिनु पर्यो हैन। यहाँ सानो आफ्नो इन्फर्मेसन दिने, लास्ट नेम हैन, यो युजर नेम हो। अब हामीले साथीहरूलाई इमेल एड्रेस मागेर चाहिँ दिनु पर्यो भने चाहिँ यो चाहिँ दिने हो है। यसले अटोमेटिकली फिल गरिसकेको छ। कोही बेला गर्छन् है, कोही बेला चाहिँ गर्दैन। अनि पासवर्ड हो, मेन इम्पोर्टेन्ट भनेको पासवर्ड हो। र हामीले चाहिँ यो पासवर्ड चाहिँ 8 क्यारेक्टरको हुनु पर्यो र मिक्स लेटरको हुनु पर्यो। मिक्स लेटर भनेको चाहिँ नम्बर अनि यो सिम्बलहरू हैन को कम्बिनेसनलाई चाहिँ हामीले मिक्स लेटर भन्छौँ। अनि हामीले के टाइप गरेका छौँ त भनेर हेर्नको लागि चाहिँ यो आँखा जस्तो बटनलाई क्लिक गर्नुभयो भने यहाँ हाम्रो डिस्प्ले हुन्छ है। NEPAL@123 हैन। सेम मेसेज अनि नेक्स्ट गरिदिनुहोस् हो। आफ्नो यहाँ फोन नम्बर दिनुहोस्। अनि आफ्नो फोन नम्बर दिइसकेपछि अनि हाम्रो यसले भेरिफिकेसन कोड पठाउँछ मोबाइलमा हो। भेरिफिकेसन कोड पठाउँछ अनि त्यो भेरिफिकेसन त्यो 6 डिजिटको हुन्छ हैन। त्यो अनि त्यसपछि यसमा चाहिँ कोड हैन, कोड आइसकेको छ 936884 हो, भेरिफाई हो। अनि त्यसपछि यो रिकभरी इमेल भनेको चाहिँ अब तपाईले बाइ चान्स हाम्रो पासवर्डहरू बिर्सिनु भयो भने चाहिँ त्यो यसलाई चाहिँ कोड केमा पठाउने त, त्यो पासवर्ड रिकभरी कोडहरू केमा पठाउने त भनेको लागि चाहिँ हो यो हैन। तपाईसँग दुईटा इमेल छ भने आफ्नो दिन सक्नुहुन्छ र कसैलाई अब विश्वासिलो मान्छेको चाहिँ दिन पनि सक्नुहुन्छ। अनि यहाँ डेट अफ बर्थ हैन। त्यसपछि नेक्स्ट गरिदिनुस्। तपाईको इमेल क्रिएट भइहाल्छ है। हो यस आइएम गरिदिनु भएपछि क्रिएट हुन्छ यो आई एग्री। अब नेपालको नेट है सुरु नै हुन्छ। अब यति छ यहाँको। ओके ल, हाम्रो यो इमेल क्रिएट भइसकेको छ है त। यो चाहिँ हाम्रो गुगलको सर्भिसेसहरू हो। लाइक यो जीमेल भयो है, यो गुगलको आफ्नो ब्राउजर भयो, सर्च भयो यो हैन, गुगल ड्राइभ भयो यता यो ओके है। अब हामीले चाहिँ आफ्नो प्रोफाइल पिक्चरहरू पनि चेन्ज गर्न सक्छौँ। यहाँ सिलेक्ट यो प्रोफाइल पिक्चर भनेर यहाँबाट एउटा कुनै पनि पिक्चरहरू चाहिँ तपाईँले चाहिँ यहाँबाट कुनै पनि फोटोहरू लिन सक्नुहुन्छ। अनि लिनुसकेपछि यो सिलेक्ट द सेट फोटो भनी छ। सेट एज अ प्रोफाइल पिक्चर छ, त्यसमा क्लिक गर्नुभएपछि हाम्रो यो फोटो चाहिँ यहाँ चेन्ज हुन्छ है त है। अब हामी